पीडा लुकाउने ठाउँ त मनै हो म त हे। अनुहार त दुनियाँलाई हँसाउन र चलाउनलाई खुसी भएको देखाउनुपर्छ। धेरै सोचाइले तिम्रो खुसी मार्यो, तर तिमी गलत कहिले थिएन। जिन्दगीमा कसैको के नै भछ र आज आस भोलि लास अनि मृत्युपछि सबैको खास। पराईहरूलाई त हाँसेरै टारिन्छ नि, आफ्नो थियो र त रिस देखाएको थियो। आमाले भन्नुहुन्थ्यो दुःखमा साथ दिन्छु भन्ने धेरै होलान्, जब दुःख पर्छ तर कोही हुन्न साथमा। धेरै निराश हुनु हुँदैन भन्ने मलाई पनि त थाहा छ, तर के गर्नु, कुनै पीडा सहन पनि नसक्ने निकै गाह्रो हुँदो रहेछ। खै अभागी भएर पनि होला सायद, सधैँ नसोचेको अनि नचाहेको मात्र हुन्छ जिन्दगीमा। मन दुख्यो भने म बोल्दैन, सायद त्यो मान्छे मेरो प्राणभन्दा पनि प्यारो किन नहोस्। बुझ्नेले भाव बुझ्दैन, शब्द बुझ्नेले बोल्नु त बुझ्दैन। सबैलाई खुसी पार्न कहाँ सकिन्छ र हजुर, आफ्नै सासले त बाँच्ने रहर नभएको बुझ्दैन। यो सबै मुस्किलहरूसँग लड्नको लागि मलाई यसले एक चिजको चाहिएको छ, तिम्रो मिठो मुस्कान। र केही थिएन पनि तिम्रो साथ थियो, जुन बेला मेरो साथमा शब्द हुनेछ, आश अनि भरोसा त्यो बेला सँगै हुनेछ। बेला नै मान्छेको पहिचान हो। अनुहार र औकात त कति बेला बदलिन्छ थाहै हुँदैन। हामी यस्तो समाजमा बस्छौँ जहाँ आफ्नो मस्तिष्क खान र जीवन सपार्न भन्दा अरूको दैनिकी चार्न र जीवन बिगार्न मिहिनेत बढी पर्छ। माया जस्तै हुन्छ आफन्तहरू, फरक यति हो कि छाया अँध्यारोमा हराउँछ अनि आफन्त अप्ठ्यारोमा। यो यादमा यहाँ आफ्नो भन्ने त कोही छैन, सुख कसैलाई नबाँड्नु तिम्रो दुःखमा कोही छैन। साँचो माया नगर यहाँ त्यसको मूल्य छैन। अगाडि झुकाउनलाई मेरो शिर धानको काला होइन, म शिर त्यसको अगाडि झुकाउनेछु जसले मलाई उठाउन सिकाएको थियो।